ma'am license. Blue book to renew ko lagi dekho sa ma'am. Hajur tyam mero ta license ma'am le linu bhacho. Hajur. Yo mero ma'am. Thank you so much ma'am. Hajar rupaya bachyo sathi haru. So what is up beautiful people? Timharle swagat cha aaja ko hamro naya video ma. Timharle sochyo hola ya dai Rara ko episode auda auda yo taton jharo video ke halyo bhanera hai. Yes. Ani yo Rara ko episode ho. Episode 1 ma ke bhayo maile timharlai bhani sakeko chu. Aba episode 2 dekhi chai maile narrate garna bhanin wala chu. Rara ma ke bhayo kaso bhayo ra harek each and every scenario lai chai maile narrate garne wala chu. Ke nachu ma. यो कुरालाई छोड्दिम कुरालाई अन्त्यतिर मोड्दिम है. अब हिजो एपिसोड 1 मा चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ चितवनबाट बुटोल गएको थिएँ र राति म बुटोलै बसेँ. बुटोल बबाल थियो मलाई डेन्जर थकाइ लाग्यो भएर म मजाले सुतेँ. भिडियो सिडियो पनि केही खिचिनँ त्यो बेला. तर एका बिहान के भयो भन्दाखेरि बिहान उठ्ने बित्तिकै मजाको बुटोल सहर हेर्न पाइयो. मजाको घरहरू बसेको हो, एकदम रमाइलै भएको थियो. जस ब्युटिफुल थियो बुटोल, धेरै नै राम्रो थियो है. सोचे भन्दा धेरै राम्रो थियो. अलिकति के प्रब्लम भन्दा गर्मी अलि धेरै थियो. तर हामीलाई बिहान बिहानै एउटा भाइले भेट्नु भएको थियो र भाइसँग हामीले भेट्यौँ, मजाले कुराकानी पनि गऱ्यौँ र भाइसँग बिदाबारी गरेर हामी बुटोलबाट नेपालगञ्जतर्फ लाग्यौँ. ओके साथी भाइहरू, हामी चाहिँ निस्किसकेका छौँ. अब यहाँबाट कहाँ जाने भन्ने हामीलाई कन्फ्युज भइसकेको छ. ओके साथी भाइहरू, आज पनि हामीलाई चाहिँ अब कहाँ जाने भन्ने थाहा छैन. यतातिर गयो भने चाहिँ हामी पुग्छौँ काठमाडौँतिर, यतातिर गयो भने चाहिँ हामी पुग्छौँ नेपालगञ्जतिर, पश्चिमतिर पुग्छौँ. अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि करेन्टको प्याकेटलाई, यस भोलाको प्याकेट समाइसकेको छौँ हामीले हो. हेर, नेपालीमा भोला ल्याएको छ भने चाहिँ हामी पश्चिमतिर जान्छौँ, इङ्ग्लिसमा भोला ल्याएर छ भने चाहिँ हामी यतातिर जान्छौँ है त काठमाडौँतिर. नेपालीमा भोला आयो, नेपालीमा भोला आयो भने चाहिँ हामी पश्चिमतिर जानुपर्ने भयो. सो बुटोल पुगिसकेपछि हामीलाई कन्फ्युज भयो क्या साथी भाइहरू, हामी कहाँ जाने भनेर. हामी पश्चिमतर्फ जाने हो कि फर्केर काठमाडौँतिर आउने हो भनेर. त्यसपछि हामीले भोलाको प्याकेटमा नेपाली कि अङ्ग्रेजी गऱ्यौँ र नेपाली पऱ्यो र नेपालगञ्ज जित्यौँ र हामी लाज पचाएर नेपालगञ्जतर्फ गयौँ. ओके साथी भाइहरू, पश्चिमको लागि हामी निस्किसकेका छौँ है. अब यहाँबाट सिधै नेपालगञ्जको यात्रा हुन्छ. हाम्रो नेपालगञ्जमा गएर बस्छौँ हामी, किनकि चाउरेको घर पनि त्यही छ. अब पैसा तिरी तिरी होटेलमा त के बस्ने र घर उता हुँदा. सो ओके साथी भाइहरू, हामी चाहिँ कुदाउँदा कुदाउँदै कलवा चोक भन्ने ठाउँमा आइपुग्यौँ. हम काले हुए त क्या हुए दिलवाले होइन, हाम्रो गोल्डे भाइको नाममा पनि ठाउँ रहेछ. हामी अचम्म पऱ्यौँ. यो कुरालाई छोडिदिउँ है साथी भाइहरू, हामी चाहिँ पश्चिम जानलाई धेरै नै एक्साइटेड थियौँ, धेरै नै एक्साइटेड थियौँ र बाटो पनि त्यस्तै राम्रो के पश्चिमको हो. मा कसम, हामीले यस्तो कुदायौँ, यस्तो कुदायौँ, यस्तो कुदायौँ. बाइक मैले जिन्दगीमा त्यसरी कहिले पनि कुदाएको थिएन. तर विडम्बनाको कुरो के भन्दाखेरि बिहान हामी केही नखाइ हिँडेको थियौँ र हामीलाई भोक लाग्यो. के लाग्यो? भोक लाग्यो. तर हामी त्यहाँ बाटोमा त खानेवाला थिएनौँ, किनकि हामीलाई खाना खानको लागि हाम्रो बिच बाटोमा एउटा ब्रदरले कुरेर बसिरहनु भएको थियो र हामी त्यहाँ आइपुग्न लाग्यौँ. ओके, उहाँ ब्रदर चाहिँ हुनुहुन्छ हामीलाई कुरेर बस्नु भएको. धेरै कुरायो है, धेरै कुरायो है तपाईँलाई. ल जाऊँ. सो उहाँ ब्रदर चाहिँ स्कुटी लिएर हामीलाई कुरियर बसिरहनु भएको रहेछ. हामीलाई भोक डेन्जर लागिरहेको थियो, तर पनि मैले थोरै इन्टरेक्सन गर्ने कोसिस गरेँ उहाँसँग. थोरै इन्टरभ्यू लिदिउँ न त सरको भनेर भनेको, पछाडिबाट गोल्टे भाइले बोल्न ल्याए मरिजाऊ. तै पनि केही छैन, हामीलाई डेन्जर भोक लागिरहेको थियो र हामी त्यहाँबाट सिधै बिरयानी खानको लागि एउटा पसलमा गयौँ. पसलको नाम देख्दाखेरि म छक्क परेँ. यो थियो पसलको नाम, ए आमा. ओके, हामी गरिब नवाज सर्गमा जाँदैछौँ, उहाँलाई हामी धनी बनाइदिन्छौँ. ढुक्क भयो हुन्छ. ओके है, त माथि नै जान्छौँ हामी. हामीले चाहिँ गरिब दाईको बिरयानी पसलमा थोर थोरै दुई थाल जति बिरयानी खाएर हामी निस्क्यौँ. त्यसपछि हामीले हाम्रो ब्रदरलाई पनि बिदा गऱ्यौँ र हामी हाम्रो गन्तव्य नेपालगञ्जतर्फ गयौँ. बाटो बप्पालाई थियो. त्यसपछि हामीले कुदायौँ, कुदायौँ, फेरि कुदायौँ, फेरि कुदायौँ. कुदाएको कुदै, कुदाएको कुदै, त्यसपछि हामी जङ्गलको बाटो आइपुग्यौँ. अब डर त थियो मलाई, जङ्गलमा बाघ भालु आउँछ कि भनेर. हुन त म आफै एउटा टाइगर हो, तिमीहरूलाई त थाहा नै छ, तिमीहरूले सुने होला नि एक था टाइगर भनेर. त्यहाँ एक नै था टाइगर, त्यहाँ दो था टाइगर. म पनि त टाइगरै त नि. फ्याक्ट्रीहरू अहिले चाहिँ हामी निकुञ्जको एरियामा छौँ. यहाँ चाहिँ जङ्गली जनावरहरू आउँछ अरे. हुन त म जङ्गल जनावरसँग किन डराउनु, एउटा भालुलाई त मैले पछाडि बोकेर हिँडिरहेको छु हो. सो हामी चाहिँ जङ्गलको बाटो जाँदै थियौँ र अगाडि चेकिङ रहेछ. बर्बाद भयो मासाला. हजुर म्याम, लाइसेन्स म्याम, लाइसेन्स के भयो भन्दा मसँग सबै डकुमेन्ट थियो, लाइसेन्स पनि थियो, ब्लु बुक पनि थियो. तर के थियो भन्दा ब्लु बुक फेल थियो. हेर, रिन्यू नगरेको धेरै भइसकेको थियो र उहाँले ब्लु बुक माग्नु भयो. ब्लु बुक चाहिँ रिन्यूको लागि दिएको छ म्याम. फोटो चाहिँ छ हामीसँग.
रिन्यूको लागि पठाएको छु म्याम ब्लग चाहिँ स्कुटर हो हैन मेरो चाहिँ बाइक हो यो चाहिँ उसको हो हैन यो चाहिँ रिन्यू फेल छ के त्यही भएर यो चाहिँ सामान छैन बेचेरको म्याम गाडी नम्बर मेरो दाइको बाइक हो यो मदन लामा म सुमन लामा हो म्याम किन खिच्नु सबै खिचाएको छ छैन बजेर यहाँ हामीले के भन्यो भन्दाखेरि हामीले ब्लु बुक त ल्याएको छैनौँ ब्लु बुक चाहिँ रिन्यू गरेर दिएको छौँ तर ब्लु बुकको फोटो चाहिँ ल्याएको छौँ भनेर भन्यौँ ब्लु बुक तिमीसँग राख न यस्तो ट्रिक लाउनु परेको छ नि ल म्याम लाइसेन्स हजुर त्यहाँ मेरो त लाइसेन्स म्यामले लिनु भएको छ चेकिङमा परेर ए म्याम लिएर नि भएको थियो उहाँ झुकिनु भयो म्याम लाइसेन्स तपाईँसँग हो है मेरो रिन्यूको लागि देर पठाएको छ म्याम हामी यता झट्टै आउनु पर्यो भएर म्याम यस्तो छ कि उहाँ चाहिँ त्यो होन्डाको सोरुममा दियो भने उनीहरूले चाहिँ एक बुस्टै लिएर चाहिँ रिन्यू गरेर ल्याइदिन्छ कि मेरो स्कुल होन्डाको सोरुममा त्यो त उनीहरूले चार्ज लिएर गर्छन् त्यसरी गराउँछ है नभ्याएरै हो म्याम पूर्व पश्चिम राइड गरेर पूर्वदेखि पश्चिमसम्म राइड भइरहेछ यो मेरो हो म्याम थ्याङ्क यू सो मच है म्याम अनि उहाँहरूले चाहिँ यस्तो कुराकानी गर्दै जाँदाखेरि उहाँहरूले हाम्रो कुरा पत्याउनु भयो अनुहार हेर्दा चोर जस्तो देखे पनि जोस् बोली त मिठासपूर्ण छ नि त हाम्रो त्यही भएर हाम्रो बोलीमा उहाँले पर्नुभयो उहाँहरूले हामीलाई त्यहाँबाट छोडिदिनु भयो अब सायद हामीले झुट बोल्नु नहुने थियो यो चाहिँ सरकार पुरैलाई नै झुट बोल्यो यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अर्कोचोटि कसैले यस्तो हरकत गऱ्यो भने तपाईँहरू सतर्क रहनुहोस् यो त ट्राफिक सरहरूलाई नै एउटा लेसन लाइफ लेसन भयो जस्तो लाग्यो मलाई हो तर मैले गल्ती गरेको हो म मान्छु गल्ती गरेँ मैले झुटो बोलेँ किनकि झुटो बोल्नु त हुँदैन झुटो बोल्नु पाप हो अब त्यो बेला त्यस्तै सिचुएसन भएको कारणले गर्दाखेरि मैले झुटो बोलेँ आम सो सरी नेपाल ट्राफिक प्रहरी सबैजनालाई म माफी माग्न चाहन्छु नेपाल सरकारलाई पनि माफी माग्न चाहन्छु त्यसपछि हामी चेकिङबाट उम्क्यौँ र हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ हामीलाई कहाँ पुग्नु थियो नेपालगञ्ज ओके साथीभाइ हामी चाहिँ चेकिङबाट उम्क्यौँ र अगाडि बढ्यौँ हाम्रो गन्तव्यतर्फ अनि हामीले पाके राष्ट्रनिकुञ्जको चेक पोस्ट पनि आइपुग्यो चेक पोस्ट भने एक्जिट चेक पोस्ट इन्ट्री चेक पोस्ट त मैले खिचेको थिएन एक्जिट चेक पोस्ट आइपुग्यौँ र हामी सर्लक हाम्रो बाटोतर्फ गइरह्यौँ सो बाकेको राष्ट्रनिकुञ्ज कट्ने बित्तिकै हामी कहाँ आइपुग्यौँ भन्दा कोहलपुर आइपुग्यौँ वेलकम टु कोहलपुर आइपुग्यौँ हामी हाम्रो कोहलपुर राम्रो कोहलपुर एकदम राम्रो थियो अनि कोहलपुरबाट नेपालगञ्ज पनि त्यति धेरै टाढा थिएन हाम्रो नेपालगञ्ज 16 किलोमिटर रहेछ महेन्द्रनगर 197 र सुर्खेत 80 किलोमिटर 20 मिनट जति लाग्यो अनि त्यसपछि हामी नेपालगञ्ज गयौँ नेपालगञ्जमा हाम्रो साथीको पसलमा गएर बस्यौँ साथीहरू गजाङ कुजुङ हेर यहाँ त मान्छेहरूले यताउता नहेर्ने ल्यामै काटिदिने हेर आमा न साइड लाइटको काम लाग्दैछ न केही हरन त झन् बजाउने होइन लमलम काटिदिनु मात्र यहाँ त नेपालगञ्ज पुगिसकेपछि हामी कतै यताउता दायाँ बायाँ कतै लागेनौँ हामीलाई थकाइ लागिरहेको थियो हामी सिधै कहाँबाट बुटवलबाट नेपालगञ्जको यात्रा गरिरहेको थियौँ है अनि त्यसपछि हामी नेपालगञ्जमा यताउता कतै पनि नलागिकन हाम्रो गोइठे भाइको घरमा गयौँ मजाले आराम गऱ्यौँ तिमीहरूले नेपालगञ्जको यो भिडियो पनि हेऱ्यो होला होइन यो भिडियो फुड हन्ट नेपालगञ्जकै थियो त्यो चाहिँ धेरै अगाडि हाल्छ यादै यो भिडियो चाहिँ पछि हालेको मैले र त्यो रात हामी नेपालगञ्जमै बस्यौँ कतै यताउता कतै गएनौँ मजाले आराम गऱ्यौँ बुटवलदेखि नेपालगञ्जसम्मको यात्रा थियो हाम्रो हामीलाई अलिअलि थकाइ लागिरहेको थियो हामीले थकाइसके मेट्यौँ गोइठे भाइकोमा गएर मजाले सुत्यौँ सो यसरी हाम्रो रारा यात्राको डे 2 पनि सक्यो है साथीभाइहरू हामी कसरी नेपालगञ्ज आइपुग्यो तिमीहरूले देखि नै सक्यो सो साथीभाइहरू यदि तिमीहरूलाई यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्स्यौ पहिला तिमीहरूलाई सब्सक्राइब गरेर चाहिँ किन भनिरहेको छु भन्दाखेरि मैले के कसैलाई ब्रो म त युट्युबमा भिडियो हाल्छु भनेर भन्यो भने मान्छेहरूले कस्तो खालको भिडियो हाल्छौ भनेर सोध्दैन के ब्रो तिम्रो युट्युबमा कतिजना सब्सक्राइबर छ भनेर सोध्दो रहेछन् है नम्बर म्याटर गर्दो रहेछ साथीभाइहरू त्यसरी सब्सक्राइब गर्दै आऊ नम्बर बढाइदिए आऊ मजाले साथीभाइमा सेयर गर सो साथीभाइहरू आजलाई भिडियो यति नै नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि आउनु चाहिँ बाई सुन
बाबे कार्टुन्स।